नमस्ते। प्रजातन्त्र भनेको के, अधिनायकवाद भनेको के, यो बहस हामीले धेरै लामो समयदेखि सुन्दै आएका छौँ र आफै पनि सामेल हुँदै आएका छौँ। जस्तो अहिले पनि यो बहस निकै चाहिँ चर्केर अगाडि बढेको छ। विशेष गरिकन यो पश्चिमा र गैर पश्चिमा शक्तिहरूका बीचमा जो विश्वव्यापी ध्रुवीकरण अगाडि बढेको छ, यसले फेरि यसलाई चाहिँ बहसमा ल्याएको छ र हामी यो बहसमा जान एकदमै जरुरी छ। मैले पनि यसलाई किन आवश्यक देख्छु भन्छ भने, हामी जुन बिन्दुमा आइपुगेका छौँ आज विश्वव्यापी रूपमा हेर्दा, जस्तो तेस्रो विश्वयुद्धको एउटा चाहिँ सन्तास संसारभरि फैलिएको छ। युक्रेनको हालत हामीले हेरिरहेका छौँ र त्योभन्दा अगाडि बढेर अब यो बिस्तारै पश्चिम एसिया हुँदै पूर्व एसियासम्म फैलने र यसले अफ्रिका, ल्याटिन अमेरिका सबै महादेशलाई छुने खालको सम्भावना एकदमै प्रबल भइसकेको छ। त्यसकारणले यति बेला बहस यो किन आवश्यक छ त भन्छ भने, संसारमा हामी जुन जीवन बाँचिरहेका छौँ अथवा जुन धरातलमा छौँ, यो पश्चिमी श्रेष्ठताको तथाकथित पश्चिमी श्रेष्ठताले चाहिँ उत्पादन गरेको धरातल हो। त्यसले बनाएको चाहिँ तपाईको जग हो। जस्तो तपाईको दर्शनको कुरा, विचारधाराको कुरा, राज्य प्रणालीका कुराहरू, मान्छेका व्यक्तिगत मूल्य मान्यताका कुराहरू, जीवन पद्धतिका कुराहरू आज संसारभरि जुन हामीले देख्छौँ, ती मूलभूत रूपमा पश्चिमाबाट प्रभावित हुन्। किन उनीहरूसँग जब शक्ति बढ्यो, सामर्थ्य बढ्यो, अब त्यो आर्थिक शक्ति पनि बढ्यो, सैन्य शक्ति पनि बढ्यो, अब त्यसले चाहिँ स्वाभाविक रूपमा विश्वका सबै देशहरूलाई गाँच्दै लग्यो, नियन्त्रण गर्दै गयो र संसारभरि पश्चिमा तपाईको एउटा सभ्यता हावी भयो, पश्चिमी श्रेष्ठताको एउटा सिद्धान्त हावी भयो। तर यसको विपरीत हामी अर्को कोणबाट हेरौँ। अब पश्चिमाहरूको श्रेष्ठता अथवा चाहिँ वर्चस्व एक लौटी रूपमा संसारमा चाहिँ हावी हुनुका बावजुद किन मान्छे चाहिँ झनपछि झन विक्षिप्त हुँदै आयो, किन संसार झनपछि झन ठुलो अशान्तिमा फस्दै आयो, किन मान्छे चाहिँ तपाईको समाज झनपछि झन दुखी र पुरै चाहिँ एउटा चाहिँ हिंताबोध र एउटा कुण्ठाबाट चाहिँ गुज्राउनु पर्ने अवस्था आयो र झन्नै फेरि अर्को विशुद्ध हुन्छ कि भन्ने स्थितिको सिर्जना भयो। यसका पछाडिका कारणहरू हामीले निहाल्न जरुरी छ। यदि यो सभ्यता हैन, जसलाई हामीले पश्चिमी सभ्यता भनिरहेका छौँ, जसलाई उनीहरूले विभिन्न आवरण दिएका छन् हैन, जस्तो प्रजातन्त्र भन्छन्, राजनीति भन्छन् अथवा चाहिँ तपाईको विकास भन्छन् आदि इत्यादि जुन आवरण दिएका छौँ, यिनी सबै चिज ठिक हुन्थे हैन, यिनी सबै चिजहरू मान्छेको निम्ति उपयोगी हुन्थे, दुनियाँको निम्ति चाहिँ तपाईको फलदायी हुन्थे भने संसार किन यस्तो भयो हैन, यो प्रश्न हामीले चाहिँ उठाउन जरुरी छ र बहस गर्न जरुरी छ। अब यहाँ चाहिँ उनीहरूको व्याख्यामा अलिकति हामी ध्यान दिन्छौँ। प्रजातन्त्र के हो हैन, प्रजातन्त्र के हो, तानाशाही के हो, म तपाईहरुलाई दुई तीनटा उदाहरणबाट यसलाई अलिकति बुझाउन कोसिस गर्छु। जस्तो चीन र इन्डिया दुईटा देश छन् हाम्रो अगाडि। अब इन्डिया संसारको जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो प्रजातान्त्रिक देश हो भन्छन् हैन। अब सबैले चाहिँ अहिलेसम्मको व्याख्या, चीनलाई चाहिँ पश्चिमाहरूले चाहिँ अधिनायकवादी देश भन्छन् हैन। तर हामीले व्यवहारमा हामीले के देख्छौँ भन्छ भने, चीनमा एउटा पनि बेरोजगार छैन। उनीहरूले पोहोर मात्रै घोषणा गरे, उनीहरू गरिबीको रेखाबाट चाहिँ बाहिर आए, मुक्त भए चिनियाहरू र गरिबीको अन्त्य भयो, चीनमा गरिबीको अन्त्य भयो। र इन्डियाको विपरीत, यसको विपरीत हामीले के देख्छौँ भन्छ भने, यस्तो प्रजातान्त्रिक देश हो जहाँ करोडौँ मान्छेहरू चाहिँ सडकमा मागेर खान्छन् र करोडौँ मान्छेहरूको चाहिँ बस्ने ओत छैन, आकाशमुनि सुत्छन्। एउटा उदाहरण नागरिकहरूको कोणबाट हेर्दा। दोस्रो उदाहरण मैले अहिले यो कोरोनाको सन्दर्भमा एउटा जिम्मेदारी हैन, राज्य प्रणालीको जिम्मेदारीको कोणबाट मैले कुरा गर्दाखेरि मैले कुरा उठाउँछु। जस्तो कोरोनाको नाममा एउटा षड्यन्त्र भयो। अब लाखौँ मान्छेहरू मारिएको तथ्याङ्कहरू उनले बाहिर ल्याएका छन् र अब यसको रोकथामको नाममा जुन प्रयासहरू भए त्यो हामीले एकदमै अध्ययन गर्न लायक छ। जो भ्याक्सिनहरू बनाइयो, भ्याक्सिनहरू हामीले के देख्यौँ भन्छ भने, चीन र रुसले राज्य स्तरबाट भ्याक्सिन बनाए हैन, राज्यले आफै भ्याक्सिन उत्पादन गर्यो। तर पश्चिमा देशहरूमा हेर्नुस्, युरोप र अमेरिकामा हेर्नुस्, राज्यले भ्याक्सिन उत्पादनमा लगानी गर्दैन, त्यहाँ चाहिँ सबै निजी कम्पनीहरूले गरे। माने यो के हो?
यो के हो मैले उठाउन खोजेको कुरो के हुन्छ भने यो उत्तरदायित्व हो। माने आम मान्छेहरूप्रति नागरिकहरूप्रति आफ्नो देशका नागरिकहरूप्रतिको उत्तरदायित्वको प्रश्न हो। भनेपछि जसलाई उनले अधिनायकवादी भन्छन् ती राज्यहरू आफ्ना नागरिकप्रति जवाबदेही छन्। त्यसकारणले उनले भ्याक्सिन आफै बनाए। तर जसले आफूलाई प्रजातन्त्रवादी भन्छन् उनीहरू नागरिकहरूप्रति गैर जिम्मेदार छन्, अनुत्तरदायी छन्। उनीहरू जिम्मेदार एउटै कुरामा छन्, त्यो हो पैसा, पुँजी। पैसा कसरी कमाउने। त्यसकारणले त्यहाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ सबै चाहिँ तपाईको होल्ड व्यक्तिले गरेको हुन्छ हैन। शासन प्रणाली, राज्य प्रणाली चलाउनेदेखि लिएर सबै कुराको व्यवस्थापन गर्ने तपाईको जिम्मा व्यक्तिको हातमा दिएको हुन्छ। किन भन्छ भने राज्य आम मान्छेप्रति उत्तरदायी हुँदैन। जस्तो अर्थतन्त्रको क्षेत्रमा पनि त्यही देख्छौँ हामी हैन। अर्थतन्त्रमा के देख्छौँ हुन्छ भने जस्तो बजार अर्थतन्त्र भनेकै के हो भन्छ भने त्यो सार्वजनिक क्षेत्रमा लगानी बन्द गर भनेको। बजार अर्थशास्त्र भनेको अथवा जो नवोदारवाद भन्छन् अर्थशास्त्र, त्यो जनताको निम्ति अथवा सार्वजनिक हितको निम्ति राज्यले लगानी गर्नु हुँदैन। किन राज्यले चाहिँ व्यक्तिलाई खोल्नुपर्छ। जस्तो नेपालमा पनि निजीकरणको नाममा 47 सालपछि कांग्रेस र एमाले मिलेर सारा उद्योग धन्दाहरू बेची खाए। त्यसको चाहिँ दुष्परिणाम आज देशको 80 लाख झन्डै 80 लाख नागरिक चाहिँ बेरोजगार भएर बाहिर अरू देशमा जीवन बिताइरहेको छ, श्रम गरिरहेको छ। र आज चाहिँ तपाईको त्यसैको नतिजा स्वरूप हाम्रो देशको चाहिँ वर्षको बजेटभन्दा व्यापार घाटा माथि पुगेको छ। प्रति व्यक्ति झन्डै प्रत्येक नेपालीको टाउकामा 60,000 विदेशी ऋण पुगिसकेको छ। माने अब यो के हुन्छ भने जनताबाट राज्य पन्छिएको कुरा हो हैन। जनताको जिम्मेदारी नलिने कुरा हो। यो पश्चिमा विचार हो। अब म तेस्रो उदाहरण, कोरोनापछि तेस्रो उदाहरण लिन्छु। नेपालकै सन्दर्भमा जस्तो एमसीसी को विरोधको कोणबाट हेर्नुहुन्छ भने 79.99% यहाँका मानिसहरू यसको विरुद्धमा थिए, यसको विरुद्धमा छन्। यो हामी सबैले आम रूपमा देखेको कुरा हो। तर राज्यमा बसेका केही दलालहरूले जबरजस्ती षड्यन्त्रमूलक र बडो ढोङपूर्वक त्यसको अनुमोदन भएको चाहिँ घोषणा गरे। माने यसले के देखाउँछ भन्छ भने यस्तो प्रणालीले आम मान्छेहरूको प्रतित्व गर्दैन, नागरिकको प्रतित्व गर्दैन। यो एउटा राम्रो उदाहरण एमसीसी हो। मैले यो कुरो किन उठाएँ भन्छ भने यिनीहरूले अथवा पश्चिमाहरू जो थर्ड भन्छौँ नि, जसलाई प्रजातन्त्र भनिन्छ, त्यसमा के भनेको छ, यसले जनताको प्रतिनिधित्व गर्छ। तर यो झुट हो। यो झुट हो। यो झुट किन हो त भन्छ भने तपाईँ हामी हेरौँ, यो जनताको प्रतिनिधित्व त त्यसलाई मात्रै भनिन्छ जुन शासन प्रणालीमा सत्तामा बस्नेहरूले कुनै गलत काम गरे भने त्यसलाई नियन्त्रण गर्ने अधिकार त्यो नागरिकमा हुन्छ। त्यसलाई मात्रै तपाईको प्रजातन्त्र भनिनुपर्ने हो हैन। जस्तो यो त कस्तो हुन्छ भने यो चाहिँ तपाईको प्रजातन्त्र निर्वाचन नभएर यो अनुमोदन प्रणाली हो। यो अनुमोदन प्रणाली हो जसलाई उनीहरूले प्रजातन्त्र भनिरहेका छन्। मैले अनुमोदन प्रणाली किन भने त भन्छ भने तपाईँ हामीलाई 5 वर्षमा एक पटक हैन अरू कसैले सारेका विकल्पहरू हैन उम्मेदवारहरूमध्ये कुनै एउटालाई छान्न बाध्य बनाइन्छ। बस मैले बाध्य बनाइन्छ। मैले बाध्य शब्द किन प्रयोग गरेँ त भन्दाखेरि तपाईँ छान्नुहुन्छ हैन, एकपटक भोट हाल्नुहुन्छ, त्यसपछि 5 वर्षसम्म उसले जेसुकै गरोस् तपाईँ हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो हातमा केही पनि छैन। उनीहरूले हामीलाई चाहिँ चुनावको चाहिँ एउटा नाटक देखाएर हामीलाई बन्धक बनाएर राखेका छन्। माने आम मान्छेहरूलाई उनीहरूले दास बनाएर राखेका छन्। र उनीहरू के भन्छ भने मन परेन भने 5 वर्षपछि अर्को मालिक रोज, त्यो तिमीलाई अधिकार छ। तर उनीहरू के भन्दैनन् भने त्यो मालिकले अपराध गर्यो भने तिमीहरूले कारवाही गर्न पाउँछौ अथवा तिमीले नियन्त्रण गर्न पाउँछौ, त्यो चाहिँ उनीहरूले भन्दैनन्। त्यसकारणले गर्दाखेरि जो प्रजातन्त्र भनिएको छ यो अनुमोदन, यस्तो अनुमोदन प्रणाली हो जसमा चाहिँ अनिच्छापूर्वक चाहेर वा नचाहेर पनि एउटा व्यक्तिलाई छान्नुपर्ने व्यवस्था छ र त्यो छानिसकेपछि आफूलाई केही गर्ने पनि अधिकार छैन। अब यसैको परिणाम यो प्रजातन्त्रमा तपाईको हामी एउटा
बडो चाहिँ विभत्स खालको एउटा स्वेच्छाचारिता मनपरी हामी देखिरहेका छौँ। हाम्रै देशमा हामीले हेऱ्यौँ 47 सालपछि सडक छाप मान्छेहरू रातारात अरबपति भएका छन्, करोडपति भएका छन्। अब एउटा मान्छेले नागरिकले 3 ठाउँमा कर तिरेको छ, सबै लुटेका छन्, गाडी किनेका छन्, तर त्यो जनताले केही पनि गर्न सक्दैन। कानुनी रूपमा उसलाई कुनै पनि अधिकार छैन, संवैधानिक रूपमा उसलाई कुनै पनि अधिकार छैन। अब हामीले मैले चाहिँ कहाँ लग्न खोजेको भन्छ भने अब हामी अधिनायकवादतिर जाउँ हैन। जसलाई उनी अधिनायकवाद भन्छन् हैन, जसलाई उनीहरू अधिनायकवाद भन्छन् त्यहाँ चाहिँ तुलनात्मक रूपमा आम मान्छे अत्यन्तै स्थिर छ, शान्त छ र सन्तुष्ट छ। अब हामी चाहिँ बहसमा कहाँ जानु पर्यो भने त प्रजातन्त्र भनेको हो के त आखिर हैन। प्रजातन्त्र भनेको एउटा गिरोहलाई हैन, एउटा गिरोहलाई छानेर मनपरी गर्नको निम्ति सत्तामा पठाउने प्रक्रिया हो मात्रै हो हैन, अथवा चुनावको नाटक गरेर हैन, एउटा बडो कुटिलतापूर्वक चलाकीपूर्वक मान्छेलाई चाहिँ तपाईको प्रयोग गरेर सत्तामा जाने एउटा नाटक मात्रै हो, वा प्रजातन्त्र भनेको आम मान्छेहरूको खुशी जिन्दगी, सुखी जिन्दगी र सुरक्षित जिन्दगी हो। हामीले बहस गर्नुपर्ने त्यहाँ हो। त मान्छे चाहिँ प्रजातन्त्रको व्याख्या कहाँबाट भयो भन्दाखेरि यिनीहरू जो अहिले सत्तामा छन् अथवा जो पश्चिमा विचार बोकिरहेका छन् उनले सत्तामा बस्ने एउटा एलिट अथवा जो एउटा अभिजात वर्ग हुन्छ त्यसको स्वार्थलाई हेरिकन प्रजातन्त्रको व्याख्या गरिरहेका छन्। त हामी कहाँ जानु पर्यो त भन्छ भने हामीले आम मान्छेहरू, हाम्रो समाज र हाम्रो देश हेरिकन हामीले प्रजातन्त्रको व्याख्या गर्नुपर्ने अवस्था सृजना भएको छ। हामी त्यहाँ जानुपर्छ। त्यसकारणले गर्दाखेरि हाम्रो सार्वभौमसत्ता जसरी सुरक्षित हुन्छ अथवा यहाँको मान्छेको जिन्दगी जसरी खुसी सुखी र सुरक्षित हुन्छ र यहाँको चाहिँ समाज जसरी चाहिँ उभो लाग्छ, हाम्रो निम्ति प्रजातन्त्र त्यही हो। अब यसरी हेर्दाखेरि यहाँ एउटा हामी विभाजन देख्छौँ, व्याख्यामा विभाजन गर्छौँ। त यहाँ चाहिँ आफ्नो स्वार्थ अनुसारको व्याख्या भइरहेको छ हैन। जस्तो यहाँका चाहिँ नेपालका दलालहरूले 63 सालपछि भनिरहेका छन् धेरै ठुलो परिवर्तन आयो, गणतन्त्र आयो रे, कसलाई आयो? त्यो उनीहरूलाई आयो हो, त्यो हामी मान्छौँ, त्यो उनीहरूलाई आएको हो हैन। त्यसपछि लोकतन्त्र आयो, त्यो कसलाई आयो? उनीहरूलाई आयो। किन? उनले लुट्न पाएका छन्, उनले डकैती गर्न पाएका छन्, उनलाई कानुन लाग्दैन, उनलाई संविधान लाग्दैन, उनलाई नियम लाग्दैन, त्यो उनको निम्ति लोकतन्त्र आयो हैन। तर हाम्रो देशले र यहाँको नागरिकले के पायो, के आयो त भन्छ भने जस्तो चाहिँ लोकतन्त्र आएपछि यहाँको चाहिँ 80 लाख जति चाहिँ मानिस देशभित्र बस्न नपाएर निर्वासित भएको छ, बाहिर गएर श्रम बगाइरहेको छ र आफ्नो परिवार धानिरहेको छ, समाजबाट अलग्गिएको छ, देशबाट अलग्गिएको छ, परिवारबाट अलग्गिएको छ, बडो बिरानो एक्लो जिन्दगी बिताइरहेको छ। अब हामी देशको सार्वभौमसत्ताको कोणबाट कुरा गरौँ, देश विदेशी शक्तिले चलाइरहेको छ, सार्वभौम सत्तामाथि यत्रो हमला भएको छ, हाम्रो चाहिँ भूमि यसरी मिचिएको छ हैन। यो सबै दुर्दशा हामीले देखिरहेका छौँ। त्यसकारणले गर्दाखेरि हामी कहाँ जान अब आवश्यक छ त भन्छ भने अब यो प्रजातन्त्र र तपाईको अधिनायकवादको व्याख्या रूपमा होइन, हामीले यसको अन्तर्वस्तुमा गर्नुपर्छ। अन्तर्वस्तुमा भन्न खोजेको जस्तो हामीले मोडालिटीमा होइन, जस्तो मोडालिटीमा कहाँ होइन मैले भने नि अब दल खोल्ने अथवा तिनले अघि सारेका मान्छे चुन्ने, यो मोडालिटीको कुरा भयो। हामी जानु कहाँ पर्यो त भन्दाखेरि त्यसबाट जनताले पाउँछ के, यहाँको नागरिकले पाउँछ के हैन, त्यो सुखी हुन्छ कि हुँदैन, त्यो चाहिँ तपाईको खुसी हुन्छ कि हुँदैन, त्यो सुरक्षित हुन्छ कि हुँदैन। म एउटा चाहिँ तपाईको उदाहरण दिन्छु। अहिले चाहिँ तपाईको चीनमा आम मान्छेहरू जति सुरक्षित महसुस गर्छन् आफूलाई, त्यो अमेरिकामा किन गर्दैनन्, त्यो युरोपमा किन गर्दैनन्? किन अमेरिकामा मान्छेहरू विक्षिप्त भएर, मानसिक रूपमा विक्षिप्त भएर भटाभट चाहिँ तपाईको गोली चलाउँछ, स्कुलमा गोली चलाउँछ, सडकमा गोली चलाउँछ, भिडभाडमा गोली चलाउँछ? मान्छे किन विक्षिप्त छ त? त्यो प्रजातन्त्र थियो भने अथवा त्यो जनताको निम्ति थियो, जनताले चुनेको थियो भने मान्छे किन विक्षिप्त हुँदै गयो, किन मान्छे चाहिँ बौलाउँदै गयो र किन मान्छे अनियन्त्रित हुँदै गयो? त यो सबै चिजको समीक्षा गर्नुपर्ने अवस्था आयो। यो के कारणले महत्त्वपूर्ण छ भन्छ भने विश्वको जुन ध्रुवीकरण छ, मलाई लाग्छ ध्रुवीकरण भित्रको एउटा ठुलो बहसको मुद्दा यो हो। त्यसकारणले हामी मोडालिटीमा नजाउँ हैन। मोडालिटी भनेको के हो भन्छ भने जस्तो शासन प्रणालीलाई
अभ्यास गर्ने दौरानमा कस्तो तरिकाबाट अभ्यास गरिन्छ त्यो मोडेलको कुरा मात्रै हो। जस्तो कतै गणतन्त्र प्रयोग गरिएको छ, कतै राष्ट्रसंस्था देख्छौँ हामी, कतै चाहिँ द्विदलीय प्रणाली छ, कतै बहुदलीय प्रणाली छ हैन, अथवा कतै चाहिँ तपाईको अब दलै नभएको प्रणाली पनि छ। यस्ता विभिन्न मोडेल आफूलाई जुन उपयुक्त हुन्छ मान्छेले त्यही मोडेल प्रयोग गर्छ। पश्चिमाहरूले जुन मोडेल चाहिँ दिएका छन् त्यो नै प्रजातन्त्रको पर्यायवाची हो भन्ने भ्रममा हामी पर्नु हुँदैन। हामी सारमा कहाँ जानु पर्यो भन्छ भने मैले अघि नै पनि भने जस्तो त्यो देशका आम मान्छेहरूको जीवन कस्तो बन्छ हामीले हेर्ने त्यो हो हैन। अब कुन खालको राज्य व्यवस्था प्रणालीले त्यहाँको नागरिकलाई कस्तो बनाउँछ अथवा त्यो देशलाई कस्तो बनाउँछ भन्ने कुरा नै हो। यो कोणबाट हेर्ने हो भने जस्तो पश्चिमाहरूको जो प्रजातन्त्र भन्छन् यही चाहिँ ठुल्ठुला अपराध भए, जुन प्रजातन्त्रमा कहिल्यै पनि शान्ति भएन, जुन प्रजातन्त्रमा मान्छे सुरक्षित भएर बाँच्न सकेन। हामीले 90को दशक अघिल्लो शताब्दीको 90को दशक यता मात्रै हेर्यो भने पनि उनको प्रजातन्त्रले झन्नै 40-50 लाख मान्छेहरूको हत्या गरिसकेको छ हैन। भियतनाम युद्ध अलि अगाडिको कुरा भयो, भियतनाम युद्धदेखि लिएर तपाईको इराक युद्ध भयो, त्यसपछि चाहिँ तपाईको के अरे चाहिँ लिबिया, सिरिया, अफगानिस्तान, सोमालिया, यमनदेखि लिएर अहिले हामी चाहिँ तपाईको युक्रेन हुँदै धेरै देशहरूको घटनाहरू हेरिरहेका छौँ। सबैलाई जोड्ने हो भने उनीहरूको प्रजातन्त्रले लाखौं मान्छेहरूको हत्या गरिसकेको छ र संसार कहिले पनि शान्त हुन दिएको छैन। त्यसकारणले गर्दाखेरि हामी यो बहसमा जान एकदमै जरुरी छ। हामीले उनीहरूले हाम्रो मानसिकता जो दासत्वकरण गरेका छन् अथवा उनी जे भन्छन् त्यही नै ठीक हो, उनले जे व्याख्या गर्छन् त्यही नै प्रजातन्त्र हो, उनले जे भन्छन् त्यही नै उचित हो भन्ने एउटा चाहिँ मानसिक गुलामीको अवस्थामा हामीलाई जो पुर्याएका छन्, यसबाट हामीमा एउटा ठुलो भ्रम सिर्जना भएको छ। यो भ्रमलाई हामीले अब तोड्नै पर्छ र हामी नयाँ खालको बहसमा जानुपर्छ। त्यो बहस भनेको के हो त भन्छ भने मान्छेको जिन्दगी के हो, मान्छेको जिन्दगी कस्तो छ र त्यो देशको एउटा सार्वभौमिकता र उसको चाहिँ आफ्नो जो स्वत्व हो, आफ्नो जो इज्जत हो, त्यसको अवस्था कस्तो छ। यो दुईटा चीजलाई मात्रै हेरिकन हामीले चाहिँ कुन चाहिँ शासन प्रणाली मान्छेहरूको निम्ति आवश्यक हो र को चाहिँ एउटा सीमित मुठ्ठीभर एउटा लुटेरा वर्गको निम्ति चाहिँ तपाईको अनुकूल प्रणाली हो भन्ने बहसमा हामी जानै पर्छ। हामी मोडालिटीमा फस्न हुँदैन, किनभने जस्तो चाहिँ दलीयताको यो जो मोडेल जसलाई उनीहरूले प्रजातन्त्र भनिरहेका छन् अहिले, यो चुनावको मोडेल यो त केही सय वर्ष अगाडिको मात्रै कुरा हो। जस्तो 2-2.5 वर्ष अगाडि विकास भएको कुरो हो, त्योभन्दा अगाडि चाहिँ दलीयता थिएन तर राज्य प्रणाली थिए, शासन प्रणाली थिए। हामी इतिहासमै राजनीतिक शास्त्रमै पनि पढ्छौँ यो अहिलेको भन्दा उन्नत खालका चाहिँ राज्य प्रणालीहरू, प्राचीन गणराज्य भनेर हामी अहिले पनि चाहिँ तपाईको पढ्ने गरेका छौँ। जस्तो पश्चिमा जगतमा चाहिँ युनानको चाहिँ ग्रीकको चाहिँ तपाईको ग्रीकका गणराज्यहरू, एथेन्सका गणराज्यहरू अथवा चाहिँ इन्डियामा महाजनपद भन्ने थिए। हाम्रो कपिलवस्तुमा बुद्धको पालामा चाहिँ यो शाक्यहरूको जो चाहिँ गणराज्य थियो। यस्ता थुप्रै इतिहास हामी पढेका छौँ र सभ्यता खोतल्दाखेरि पनि जस्तो हामी सभ्यताहरूको चाहिँ इतिहास पढ्दाखेरि अहिलेसम्म जानकारी भएका जस्तो मेसोपोटामिया सभ्यता, सिन्धु घाटीको सभ्यता, वाङ्गो सभ्यता, मिश्रको सभ्यता अथवा रोमको सभ्यता अत्यन्तै विकसित, अत्यन्तै व्यवस्थित र मान्छेहरू पुरै चाहिँ तपाईको सन्तुष्ट रहेका सभ्यताहरू पनि हामीले पढ्छौँ, अहिले पनि पढ्छौँ। तर त्यहाँ त दल थिएन अथवा अहिलेको जस्तो प्रणाली त थिएन। त्यहाँ आफ्नै खालका तपाईको मोडेलहरू थिए तर मान्छे सुखी थिए, शान्त थिए, सुरक्षित थिए। त्यसकारणले गर्दाखेरि हामीले कुनै पनि चीजलाई कसरी बुझ्ने, एउटा कुरा कसरी बुझ्ने र सापेक्षतामा कसको स्वार्थको कोणबाट बुझ्ने हैन, त्यसको परिभाषा कसको कोणबाट गर्ने, यो साह्रै महत्त्वपूर्ण मुद्दा हो हैन। जस्तो मैले अहिले भने जसो 63 सालपछिको नेपाललाई हेर्ने हो भने हो लुटेराहरूले यसलाई महान उपलब्धि भनिरहेका छन्, त्यो उनको हकमा सत्य हो हैन। तर अर्कोतिर आम मान्छेहरूको, आम नेपालीहरूको कोणबाट भन्नै पर्छ 63 सालपछिको अवस्था भनेको एउटा महाअँध्यारो, एउटा ठुलो चाहिँ तपाईको घोर अन्धकारको युग हो आम मान्छेहरूको निम्ति र हाम्रो देशको सार्वभौम सत्ताको निम्ति। यो बहसमा हामी जानै पर्छ र यही बहसको सन्दर्भमा हामीले विश्वव्यापी रूपमा जो बहस अहिले उठिरहेको छ, प्रजातन्त्र भनेको के हो र तानाशाही भनेको के हो, अथवा यो दुईटा मध्ये जो चलन चल्तीमा हामीले देखिरहेका छौँ नि, अथवा पश्चिमाहरूले जसलाई चाहिँ अधिनियमवादी भनिरहेका छन्, अब यी देशहरूको तुलनामा उनीहरू के कारणले ठिक हुन्छ,
कुन कोणबाट ठिक हुन् हामी यो बहसमा अब जानै पर्छ। किन भन्छ भने हामी पनि त्यस्तो खालको एउटा युगान्तकारी परिवर्तनको एउटा सङ्क्रमणतिर अगाडि बढिरहेका छौँ। यो बहसबाट हामी चाहिँ भाग्न हुँदैन। हस्, जय जय।